दर्शक ब्रिन नमस्कार स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ स्पेस संवाद मुलुकको राजनैतिक आर्थिक सांस्कृतिक पाटोका विषयमा बहस र चर्चा गरिने कार्यक्रम हो पछिल्लो समय मुलुकको राजनैतिक सिनारीका विषयमा हामी चर्चा र परिचर्चा गर्दै आइरहेका छौँ यति बेला राष्ट्रपतिको निर्वाचनमा केन्द्रित बनेका छन् दलहरू जसरी पुस दस गते अगाडिको निर्वाचनसम्मको गठबन्धन थियो त्यसले चाहिँ सिनारीयो परिवर्तन गर्यो पुस दश गति पछाडि चाहिँ एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त हुनुभयो त्यसपछि मन्त्रीमण्डल विस्तार भयो राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू चाहिँ सरकारमा गए फेरि सिनारी परिवर्तन भयो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार छोड्नुपर्ने स्थिति आयो तर समर्थन चाहिँ कायम राख्यो यी यावत सिनारीयोले चाहिँ मुलुकको राजनैतिक अहिले चाहिँ चलिरहेको छ अब पनि हिजोका पा पाँच वर्ष ऐन नियम कानुन निर्माण गर्न र सङ्घीयतामा अभ्यस्त हुन खर्चिएका वर्षहरू र अबका पाँच वर्ष सुनौला विकासका वर्षहरूमा कन्भर्ट गर्नुपर्छ भनेर चर्चा परिचर्चा हुँदै गर्दा अझै पनि राजनैतिक खिचातानीले चाहिँ मुलुकलाई कतातिर डोर्याउँछ यति बेला नेकपा एमाले पनि सरकारमा सहभागी हुँदै गर्दा एमालेको स्ट्यान्ड चाहिँ कस्तो हुनुपर्छ कसरी मुलुकलाई आर्थिक समृद्धितर्फ लैजान सकिन्छ यति बेला दुई हजार बहत्तर सालको भूकम्प पछाडि हामीले धेरै परिवर्तनहरू खेप्न पर्यो नेपालीको शरीरमा लागेको माटो टकटकिन नपाउँदै भारतले गरेको नाकाबन्दी त्यति बेला एमाले अध्यक्ष केपी शर्मा ओलीले लिएको स्ट्यान्ड जनताले दिएको साथ सहयोग त्यस पछाडि कोरोना काललाई चाहिँ हामीले जसरी सामना गर्नुपर्ने एउटा परिस्थिति र आजसम्म आउँदा पनि अर्थतन्त्रका धेरै सूचकहरू चलायमान हुन सकिरहेका छैनन् आर्थिक समृद्धिको जुन एउटा लक्ष्य छ आठ प्रतिशतसम्म त्यो लक्ष्य पुरा नहुने सङ्केत देखिएको छ अस्ति मात्रै अर्थमन्त्री पौडेलले चाहिँ भनिसकेको एउटा परिस्थिति छ अखिलको महाधिवेशन यति बेला जारी छ अखिलको महाधिवेशनको सम्बोधन गर्दै हिजो मात्रै एमाले अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनमा अलिकति संशय पैदा भएको पनि सङ्केत गर्नुभएको छ यसले मुलुकलाई कतातर्फ डोर्याउँछ आज यिनै पेरि फेरिमा कुराकानी गर्न नेकपा एमालेका केन्द्रीय सदस्य कालीकोट जिल्ला इन्चार्ज नगेन्द्र साई नेसनल हामीसँग हुनुहुन्छ नमस्कार स्वागत छ धन्यवाद सुरुमा त अब यो राष्ट्रपतिको विषयलाई लिएर रा, फेरि राजनीतिमा संशय पैदा भएको छ नेकपा एमाले चाहिँ आफ्नो स्ट्यान्डमा छ हामीले उठाएको पात्र चाहिँ राष्ट्रपतिमा जानुपर्छ भन्नेमा माओवादी केन्द्र राष्ट्रिय सहमति खोज्ने प्रयास गरिरहेको छ कङ्ग्रेस चाहिँ आफूले सिफारिस गरेको व्यक्ति राष्ट्रपति हुनुपर्छ भन्ने अडानमा छ यो समग्र सिनारी हेर्दाखेरि चाहिँ पोलिटिक्सलाई कतातर्फ डोर्याउनेछ सुरुमा Uh, नेकपा एमालेको यो राष्ट्रपति नेकपा एमाले अगाडि सारेको पात्र हुनुपर्छ भन्ने हाम्रो स्ट्यान्ड होइन यो mm -hmm. यो दस गतेको एउटा त्यो नेगोसिएसन हो त्यो आगामी यात्रा तय गर्ने एउटा यो आराम बिन्दु पनि हो त्यो जब दस गते एउटा गठबन्धन त्यहाँबाट भएर नयाँ गठबन्धन निर्माण भयो mm -hmm. त्यो गठबन्धन निर्माणको आधार नै के थियो भन्दा राष्ट्रपति सभामुख प्रधानमन्त्री लगायतका ती ऊहरू छन् पोजिसनहरू छन् ती, ती पोजिसनको भागभन्डा पनि त थियो हो त्यसो त्यसो हुँदाखेरि अहिले बिचमा राष्ट्रपति जुन प्रकारको ऊ सर्व मान्ने हुने अथवा स्वतन्त्र व्यक्ति हुने सबैले मानेको हुने भन्ने कुरा यो जसरी आइराखेको छ त्यो त्यति राम्रो छैन भोलिकै यात्राका निम्ति भन्ने मलाई लागिराखेको छ अर्को प्रचण्डले र कमरेड चाहिँ प्रधानमन्त्री हुँदै गर्दा मैले केही गर्नु छ है भनेर उहाँले चाहिँ अभिव्यक्ति दिएर प्रधानमन्त्री पनि हुनुभयो त्यसपछि uh -huh. हामी सबैले पनि सोचेका थियौँ त नेपाली जनताको पाटोबाट हेर्दा पाट चाहिँ एज अ नागरिकको हिसाबले हेर्दा अब त मुलुकमा केही हुनु पर्यो नि uh -huh. कहिले हुने त मुलुकमा त्यो प्रश्न त त्यहाँनिर उठिराखेको छ नि uh -huh. कहिले हुने आम गरिब जनताका आम सर्वहारा श्रमजीवी जनताका तपाईँ हाम्रा समस्याहरू कहिले समाधान हुने यो प्रश्न हामी कसरी कसरी उदाहरणका निम्ति यो राष्ट्रपति जुन निर्वाचन छ एउटा सेड्युलमा जाला छलफल गराउँला होइन एउटा प्रकारको सहमति छ हो त्यो सहमतिलाई कार्यान्वयन हुने कुरामा हुने कुरामा अगाडि बढाउँला तर जसरी सरकारले आफ्नो पहिलो ध्यान त्यतातिर जो दिइराखेको छ नि यसले गर्दा मुलुक हेर्नु त कति अस्तव्यस्त छ प्रचण्ड कौरेलले अहिलेको प्रधानमन्त्रीले जसरी प्रतिबद्ध गर्नुभएको थियो त्यो कुरा कहीँ पुरा हुने देख्नु भएको छ छाँटकाट देख्नु भएको छ गृहमन्त्री राष्ट्रपाललाई दिएको थियो आज चाहिँ राष्ट्रपाललाई गृहमन्त्री दिन उहाँ आनाकानी गरिरहनु भएको छ त्यो पनि हो नि राष्ट्र हामीले अब गठबन्धनभित्रको दललाई तपाईँले सो सोधो हेर्नु पर्यो बत्तीस सिट माओवादीको अहिले प्रधानमन्त्रीको हो नि उहाँको पार्टीको पच्चिस सिट हो उहाँसँग बिस बाइस सिट भएको अर्को पार्टी चौथो पार्टीलाई गृहमन्त्री पाउनुपर्छ भन्ने कुरा त स्वाभाविक थियो नि अहिले पनि स्वाभाविक छ हो त्यसका निम्ति नयाँ पुरानो भन्ने कुरा जनताले जनादेश त अब रविजीहरूको पार्टीलाई दिए त अब गर्ने के त नि हो त्यहाँभन्दा राम्रा राम्रा नेताहरू ठुला ठुला नेताहरू कम्युनिस्टकै कुरा गर्नुहुन्छ भने धेरै नेताहरू छन् त मनवीरक्रम सिंहदेखि जनमोर्चाका ठुला ठुला नेताहरू छन् त उहाँहरूले जनमत दिन नेपाली जनताले दिएनन् जनमत त रविजीहरूको पार्टीलाई नयाँ सिकेर अर्को पार्टीलाई दिनुभयो भने जनमतले राज्य राजनीति शक्तिमा जाने हो जनमतले शासन सत्ता गर्ने हो हो त्यसो हुँदाखेरि यस्ता प्रकारका कुराहरू मलाई जहाँसम्म लाग्छ प्रचण्ड प्रचण्ड भयो नेपाली प्रधानमन्त्री भएर अगाडि बढिदिनु पर्यो भन्ने मेरो अनुभव है किनभने प्रचण्डसँग ने माओवादी पार्टीका मात्रै सपना जोडिएका छैनन् होइन म त्यसरी भन्नु ने माओवादीसँग मात्रै सपना जोडिएका छैनन् प्रधानमन्त्रीसँग यो मुलुकका सपना जोडिएका छन् तपाईँका सपना जोडिएका छन् मेरा सपना जोडिएका छन् पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताका सपना सरकारसँग जोडिएका छन् राजनीति मात्रै मुद्दा हामी जहिले पनि राजनीति मात्रै गरौँ न पात्रको हिसाबले पात्रको हिसाबले एकछिनका निम्ति एमालेको पात्र राष्ट्रपति भएन अरे ल के संविधान सिद्धिन्छ त जसरी संविधान सिद्धिन्छ एमाले भयो भने फलानु भयो भन्ने भनेर अनि जनतालाई भेकु बनाउने काम चाहिँ गर्नु हुँदैन भन्ने कुरा है एउटा यो, यो प्रक्रिया हो कुस सहमति अनुसार चाहिँ एमालेलाई राष्ट्रपति दिनुपर्छ भन्ने एमालेको अडान हो आज़ी आज़ी के को नेगोसिएसन के भएको थियो भन्ने टुटेको छैन अहिले टुटेको भन्न मिल्दैन अहिले टुटेको भन्न मिल्दैन भइराखेको छन् अलि अलि चाहिँ तरङ्ग देखाउन खोजेको हो कि अलिअलि परपरबाट चाहिँ आफ्ना कुराहरू गर्न खोजेको कि भन्ने शङ्का गर्ने ठाउँ छन् है फेरि पार्टीका अध्यक्षले हिजो संशय व्यक्त भएको कुरा पनि गर्नुभएको छ अखिलको महाधिवेशनमा बोल्नु भएको छ टुट्न सक्छ गठबन्धन सिनारी छ पच्चिस गते पछाडि होइन हिजो अस्ति भारतीय विदेश सचिव यहाँ आउँदा मैले यसो नजिकबाट हेरिराखेको छु कि अनि यहाँ के देखियो भने राष्ट्रवादी हुनु भनेको भारतको विरोध विरोध गर्नु हो त होइन नि राष्ट्रका कुरा गर्नु मुलुकका कुरा गर्नु जनताका कुरा गर्नु भनेको भारतको विरो भारतको विरोधी हुनु हो जसरी कङ्ग्रेसले अहिले के भनेको छ भने केपी ओली राष्ट्रवादीका कुरा गर्नुहुन्छ गर्नुहुन्छ त्यस कारणले उहाँ भारत विरोधी हो भनेर जबरजस्त ढङ्गबाट एमआलएलाई भारत विरोधी देखाउन खोजिएको छ कि यस्तो राजनीतिले मुलुक सही ठाउँमा जाँदैन आदरणीय गगनजीहरूलाई हाम्रो काङ्ग्रेसका नेताहरूलाई जो लोकतन्त्र भन्नुहुन्छ लोकतन्त्रको परिभाषा त्यही हो त अनि सत्तामा पनि बस्ने प्रतिपक्षमा पनि जाने लोकतन्त्रको परिभाषा अब काङ्ग्रेसले पढाउनुपर्छ अब आउनुहोस् एमाले हामीले इन, इन्स्टिच्युट खोल्नु पर्ने देखियो कि कङ्ग्रेसले लोकतन्त्र भनेको के हो डिफिनेसन भनेको के हो लोकतन्त्रको त्यो लोकतन्त्रवादी काङ्ग्रेसको स्ट्यान्ड त लिएकै नाकाबन्दीको विरोध डटेर हुन्छ मुलुकभन्दा होइन मुलुकभन्दा माथि देशभन्दा माथि जनताभन्दा माथि पार्टी पनि हुन सक्दैन मुलुकको प्रश्न आउन जति बेला आउँछ भने देशको प्रश्न जति बेला आउँछ भने हामीले पार्टी भनेर बस्नु हुँदैन त्यो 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 संस्कारबाट हुर्केको नेकपा एमाले हो त्यस त्यसभन्दा अहिले जसरी राजनीतिका बाछिट्टाहरू देखिएका छन् राजनीति जसरी तलबितल गर्न खोजिएको छ त्यो कङ्ग्रेसका निम्ति ठिक होला एबिसी मान्छेहरूका निम्ति ठिक होला मुलुकका निम्ति ठिक हुने पक्षमा छैन हामीले नेपाली नेपाली ज ने, नेपाली नेताहरूले नेपाली मनका साथ राजनीति गरिदिनु पर्यो भन्ने मेरो अनुरोध हो र गठबन्धनको सन्दर्भमा प्रचण्ड कौरेलले अब धेरै तलबितल गर्नुपर्छ भन्ने होइन उहाँ जस ज एउटा कुरा के देखिएको छ भने हिजो मात्रै एउटा मैले अनलाइन हो कि केमा चाहिँ देखेको छु कङ्ग्रेसले विश्लेषण गरेको छ कङ्ग्रेसले के विश्लेषण गरेको छ भने हाम्रो मित्र शक्ति नेकपा माओवादी हो भनेर के को आधारमा मित्र शक्ति हो के माओवादी अब काङ्ग्रेसीकरण हुन थाले हो त था। mm. खोइ त बोल्नु पर्दैन भने कम्युनिस्टका वामपन्थी नेताहरूले कुनै घटना विशेषमा ल भयो होला तर समाजवाद ल्याउँछ कङ्ग्रेसको कानमा क कङ्ग्रेससँग हात मिलाएर समाजवाद आउँछ त यो मुलुकमा <laughs> तपाईँ हामीले भनेको जुन पढेको दर्शन हो त्यो दर्शनको इम्प्लिमेन्टेसन कङ्ग्रेससँग मिलेर हुन्छ त म माओवादीलाई प्रति प्रश्न गर्न चाहन्छु प्रचण्ड प्रधानमन्त्री हुने कुरा कोही कोही गृह मन्त्री हुने कुरा कोही यो हुने कुरा त्यो तपसिलको विषय हो त्यो साधन हो त्यो साध्य त हाम्रो दर्शन होला नि दण्डात्मुक भौतिकवाद होला नि विचार र सिद्धान्त होला नि त्यो विचार सिद्धान्त दण्डात्मक भौतिकवाद समाजवाद कहाँ छ त अहिले ने, नेपालका नेपालका ने। राजनीतिक दलहरूले कुन दिशा दु दिशातिर राजनीतिलाई लैजाने भन्ने कुरा मेरो प्रश्न छ भारतीय आधारमा जाने कि भारतीय विदेश सचिव विनय मोहन कोत्रा नेपाल आउनुभयो एउटा नजिर छ हिजो बाबुराम भट्टराई प्रधानमन्त्री भएर भारत जाँदा त्यहाँका प्रधानमन्त्रीले भेटै नदिएको एउटा नजिर दृष्टान्त छ हामी यहाँ तर यहाँका नेताहरू एउटा विदेश सचिव जुन आफ्नो हैराकी समेत बिर्सेर भेट्नका लागि किन तम्सिन्छन् यति धेरै भने हो त्यही हो त्यस हो त्यसका निम्ति हामीले के हाम्रो अघिल्लो पुस्ताले हामीले के सिकाएको भने कि हामी त्यही राजनीतिक फिल्डमा छौँ हो हामी त्यो फिल्डमा छौँ हाम्रो नेताहरू हाम्रो अगाडि नेताहरूले जो हिजो हामीले नेता मान्यौँ प्रधानमन्त्री हुनुभयो मन्त्री हुनुभयो राज्यको एउटा राम्रो निकाय भनौँ न ठाउँमा बस्नुभयो उहाँबाट हामीले के सिक्ने त ल भारतको एउटा नेता आउने कर्मचारी आउँदा उहाँ उसलाई भेन्ड्नका निम्ति तछार मछार गर्ने त्यही हो तरिका हो हो त्यस त्यसका निम्ति अब हामीले भन्ने के हो भने चोरी भयो भन्ने कुराले मात्रै हेर्नु हुँदैन तर आफ्नो ढोकाको ताला चाबी त हाम्रो लगाउनु पर्यो नि ने? त्यो नेपालमा चाहिँ कमी देखिएको छ है अनि एउटा विदेशी एउटा पत्रिकाले एउटा न्युज बनाउँछ होइन भारतलाई केन्द्रित गरेर न्युज र न्युज बिकाउनका निम्ति भ्युज बढाउनका निम्ति गरिएका हुन्छन् त्यसैको आधारमा नेपालका राजनीतिक दल mm -hmm. लामो समय तिस तिस चालिस चालिस वर्षदेखि राजनीति गरिराखेका दलहरू कति छिटो प्रभावित हुने हुन् कि यो प्रभावित पोलिटिक्सबाट मुक्त हुनुपर्छ अब नेपाल हाम्रो यथार्थ स्थिति के हो हाम्रो वस्तु स्थिति के हो त्यसमा हामीले संश्लेषण विश्लेषण गरिराख्नु पर्दैन भने हो त्यसका निम्ति अहिले यो अनि चुनावमा किन जाने त ल भन्नु न आफ्नो जस आफूले जुन प्रकारको सजिलो हुन्छ त्यही प्रकारको विश्लेषण गर्न पाउँछ कङ्ग्रेस अनि जस्तै स राष्ट्रिय सहमतिको बनाउनुपर्छ ऊ के अरे यो राष्ट्रपति बनाउनु पर्छ भन्ने त्यस्तो कुरा गरेर हुन्छ राम्रो राष्ट्रिय सहमति अनुसार भन्नुभएको हो रामचन्द्र पौडेल राष्ट्रिय सहमति रामचन्द्र पौडेल राष्ट्रिय सहमतिको अनुसार बन्ने कृष्ण सेटौला बन्ने यस्ता कुरा गरेर गरेर हुँदैन कि राजनीति भनेकै के हो भने ल ठिक छ सत्ता तपाईँ सक्नुहुन्छ भने गिराउनुहुन्न हामीलाई केही छैन त्यो त खेल्नु नखेल्दा राम्रो हो स्थायित्वको निम्ति मुलुकको विकास र समृद्धिका निम्ति पाँच वर्षसम्म देशमा चाहिँ स्थायी सरकार हुनुपर्छ भन्ने हाम्रो चाहना त हो नि ल ठिक छ एकछिनका लागि ल हाम्रो सरकार ढालिदिनुहोस् कि सक्नुहुन्छ भने ढाल्नुहोस् तर त्यसको ढाल्ने आधार त होला नि एउटा नियम होला नि अङ्गणित हुन्छ नि संसदमा हिजो गणितको होला नि हिजो इस यसै कार्यक्रममा एकजना माओवादीका नेता राष्ट्रिय सभा सदस्य मायाप्रसाद शर्माजीले भन्नुभएको थियो के केपी उनलाई राष्ट्रपति बनाइदिउँ न त त्यसो भए होइन प्रधानमन्त्री पाँच वर्ष प्रचण्डले चलाउनु पाउँ पर्छ भन्नुभएको थियो त्यो बार्गेनिङ हो भने कङ्ग्रेस माओवादीले त्यो माओवादीका मित्रहरूलाई मेरो अनुरोध के हो भने नि यो त्यो त्यो बार्गेनिङ हो भने आओस् के कुरा आओस् न त आओस् त कुरा त्यो पनि राष्ट्रपति होइन भन्न खोजेको त्यो मैले भनेको राष्ट्रपतिको होइन त्यो राष्ट्रपति आफूले पाँच वर्षको सुरक्षा चाहिएको भने त्यो कुरा पनि आओस् न त होइन त्यसका निम्ति पनि छलफल गराउँला त अनि त्यो बैठकमा नुआउने उच्चस्तरीय संयन्त्रमा नआउने नेताहरू बसाइमा नआउने बसाइमा नआउने अनि बाहिर गएर टेलिभिजनमा आउने उहाँहरूलाई भन्न चाहन्छु यस्तो प्रकार यस्तो तरिकाले देश बन्दैन त्यो अहिले साइज जस्तो भए पनि ने, ने का के अरे माओवादीको साइज अङ्कवाडी बत्तीस सिटको भए पनि यो मुलुकको प्रधानमन्त्री भएको पार्टी हो त्यो पार्टीका कार्यकर्ताहरूले त्यो पार्टीका नेताहरूले आफ्ना कुराहरू राख्दाखेरि सही र सत्य ढङ्गबाट राख्नु पर्दछ दस गतेको तपाईँको दस गतेको हो दस गतेको जुन हाम्रो ब ऊ थियो भने एउटा नेगोसिएसन थियो एउटा राजनीतिक सहमति थियो त्यो दुई महिना नपुग्दै त्यो सहमति टुट्छ भने कङ्ग्रेस र माओवादीले गरेको सहमति कति महिना टेक्ला त ल भन्नुहोस् प्रचण्डका अहिलेका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेल चाहिँ आउनुभएको थियो उहाँले भन्नुभयो हिजो हामीले बाटो बिरायौँ हिजो हामी प्रधानमन्त्री हुनुपर्ने थियो त्यो हुटुटीबाट चाहिँ अन्य क्रियाकलापहरू बिर्स्यौँ प्रधानमन्त्रीले अर्थमन्त्री र गृहमन्त्री त एउटा लिनै पर्छ कुनै पनि हालतमा अब छोड्दैनौँ भन्नुभयो उहाँले फेरि दस गतिको सहमति त बिस्तारै क्रमशः टुट्दै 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 गएको देखिन्छ यसरी यस्ता गतिविधिहरूले भन्नु मुलुकको नेतृत्व गरिराखेको पार्टीका नेताहरूले तपाईँले भने जस्तै गरिकन कहीँ कतै आएका छन् भने त्यसले गठबन्धनलाई सही ढङ्गबाट अगाडि लिन सक्दैन त्यसका निम्ति ल ठिक छ यो मुलुकका निम्ति प्रधानमन्त्री भएको पार्टीले गृहमन्त्री नै राख्नुपर्छ अर्थमन्त्री नै राख्नुपर्छ भने त्यो बिजनेस त्यो टिभीको बिजनेस हो त्यो पार्टीको बिजनेस हो होइन त्यो त्यो सत्ता गठबन्धनभित्रभित्र आबद्ध दलहरूको बिचको कुरा होला पात्र कहिलेकाहीँ पात्र पनि हेर्नुपर्ने हुनसक्छ कहिलेकाहीँ परिस्थिति पनि हेर्नुपर्ने हुनसक्छ त्यो पात्र परिस्थिति परिवेश हेरेर वस्तुस्थिति हेरेर ल ठिक छ नि प्रधानमन्त्री भएको पार्टीले गृहमन्त्री पाउनुपर्छ भने छलफल गरौँ न त बस गरौँ न माओवादी कङ्ग्रेसले त भन्छ हिजो केपी शर्मा ओलीले पटक पटक संसद विघटन गर्नुभयो आफ्ना एसम्याललाई राष्ट्रपति बनाउँदाखेरि चाहिँ मुलुकको संविधान ध्वस्त हुन खोजिरहेको थियो हामीले बचायौँ त्यही भएर अर्को मान्छे हुनुपर्छ उनीहरूको धारणा त यो यो हेर्नु यो कुरा त यो मैले अस्ति दुई तिनवटा अरू टेलिभिजनमा पनि मैले भने तपाईँ उनासीको निर्वाचनले यो कुरा प्रमाणित गरिसकेको छ क्या केपी ओलीका कदमहरू ठिक थिए बि ठिक थिए त्यति बेलाको तत्कालीन त्यो संसद विघटनको कुरा ठिक थियो कि बि थियो त्यो कुरा त निर्वाचनले परिणाम गरिसकेका छ पाँच दल गठन पाँच दल लागेर चाहिँ नेकपा एमएलए सिद्ध्याउन खोजे होइनन् सक्नु भयो त जनताको बिचमा चाहिँ के कुराको जबरजस्ती स्थापित भएको छ भने केपिओलीका तत्कालीन कदम एकदमै ठिक थियो मुलुकलाई नयाँ जनादेशमा जानु विघटन गर्दै नयाँ जनादेश ठिक थियो त्यति बेला संविधान विघटन होइन नि त संसद विघटन हो संसद विघटन संसद विघटन भन्ने कुरा त्यति ठुलो कुरा हो होइन मुलुकमा नजिर हेर्नुहोस् हिजोको भएका छैनन् अवस्था आयो भने त्यो एक्जुक्युटिभ पावरले मा मुलुकलाई खतरा आउने देखियो त्यो संसदले जनताका कुरा सम्बोधन गर्ने नदेखियो त्यो एउटा बखेडा गर्ने मात्रै ठाउँ भयो जनताका समस्या होइन आफ्नो व्यक्तिगत समस्या समाधान गर्नेका निम्ति कुरा गर्ने ठाउँ मात्रै भयो यो गफाडी थलो भयो भने त्यसलाई विघटन गर्दा हुन्छ के संसद गबाडी थलो हुनुहुँदैन गम संसद काम का थलो हुनु पर्यो <laughs> जनताका सपनासँग जोडिएको थलो हुनु पर्यो <laughs> मुलुकसँग जोडिएको थलो भएपछि त्यो संसद राख्दा ठिक हुन्छ <laughs> होइन भने त्यो बखेडा मचाउने देशलाई अस्थिर बनाउने भयो भने प्रधानमन्त्रीले एक्जिक्युटिभ पावर बेल विघटन गरेर संसद विघटन गरेर गएर नयाँ जनादेश गएर मुलुकमा स्थायित्व र शान्ति दियो हुन्छ एक दोस्रो कुरा दोस्रो कुरा दोस्रो कुरा अनि नेपालका कम्युनिस्टहरूलाई मेरो प्रति प्रश्न छ कि संविधान अहिले पनि यो संविधान के हो भने सबैको साझा एउटा डकुमेन्ट यसमा कङ्ग्रेसको पनि समय रापरबाको पनि सहमति हो यो साझा दस्तावेज हो तपाईँले यो संविधानका धाराहरू तल माथि हुँदै हुँदैनन् भनेपछि प्रचण्डले भनेको समाजवादी अनि यो संविधान टेकेर आउँछ त संविधानको प्रस्तावनामा समाजवाद भनेको यो समाजवाद उन्मुख संविधान भन्दा बित्तिकै अनि समाजवाद लागू हुन्छ त समाजवाद त छैन समाजवाद लागू गर्ने कुरा हो भने तपाईँको चाहिँ कम्युनिस्टहरूले आफ्नो जनमतलाई जनमतलाई चाहिँ बढाएर यो संविधान नै के गर्नुपर्ने हुन्छ चेन्ज फेन्ज गर्नुपर्ने हुनसक्छ त्यसका निम्ति हामी तयार हुने पो त कम्युनिस्टहरूले अनि फलानाले केपिओले संसद विघटन गर्यो धारा फलानु भयो भनेर कम्युनिस्टहरूले धेरै रोइकराई गरेको देख्दा चाहिँ मलाई असन्तै टिड लाग्छ दया लागेर आउँछ के कम्युनिस्टहरू पर्दै के को कम्युनिस्ट के पढेका हुन् साथीहरूले भन्ने कुरा पनि हुनसक्छ हेर्नुहोस् एक अनि अर्को मेरो तपाईँको यो पपुलर यो टेलिभिजन मार्फत मेरो अनुरोध के हो भने मुलुक को यो यो शासन व्यवस्थाले मुलुकको जुन अहिले हामीले निर्वाचन प्रणालीहरू जुन यी हामीले प्रणाली अप्नाएका छौँ होइन हो uh -huh. oh, यसले uh, मुलुकको राजनीतिक स्थायित्वतिर दिन्छ त मलाई त दिन्छ जस्तो लाग्दैन त्यसका निम्ति जबसम्म यो प्रणाली हामीले परिवर्तन गर्न सक्दैनौँ स्वरूपहरू uh -huh. प्रण परिवर्तन गर्न सक्दैनौँ जनताले चाहे अनुसारको हामीले गर्न सक्दैनौँ भने नेपालमा सधैँ नेपाल अस्थिरताको एउटा क्रीडास्थल हुने मैले खतरा देखिराखेको छु है त्यसका निम्ति राजनीतिक दलहरूले बसौँ नि त त्यसका निम्ति ल सहकारी के अरे राष्ट्रिय छलफल गरौँ नि त राष्ट्रिय बस सुरु गरौँ न त म एउटा हो भन्ने अनि प्रधानमन्त्रीका निम्ति गृहमन्त्री पाउनका निम्ति कङ्ग्रेसले राष्ट्रिय सहमति कुरा गरेर हुन्छ अन्त ऊ गर्ने के त ल कङ्ग्रेसले प्रधानमन्त्री आए पनि गर्ने के त ल थोरै म तपाईँलाई अलिक सहज पारिदिन्छु यो अघिल्लो महिनामा अमेरिकी अधिकारीहरूको चारजनाको भ्रमण तय भएछ होइन अमेरिकी राजनीतिक मामिला हेर्ने उपविदेश मन्त्री नुल्यान्ड आउनुभयो त्यस पछाडि चाहिँ सामन्था पावर आउनुभयो त्यस पछाडि चाहिँ एउटा युको के हेर्ने अधिकारी आउनुभयो अनि हिजो भर्खरै अब आजभोलि अर्को आउँदै हुनुहुन्छ यो भनेको हामी असंलग्न परराष्ट्र नीति बोकेको राष्ट्र हौँ तर यो देशमा कम्युनिस्टको सरकार आउँदा कुनै देश प्रस्त कङ्ग्रेस डेमोक्रटको सरकार आउँदा कुनै देश प्रस्त यो एउटा खेल्ने मात्रै थलो भयो कि हाम्रो देशको अर्थतन्त्र अप्ठ्यारो परिस्थितिमा आएका बेला अन्य देशहरूका तारन तारका भ्रमण चिनसँग हाम्रो देश मुलुकको सीमा जोडिएको छ यो मुलुकको माटोमा यो मुलुकको धरतीमा चिनले त्यस्ता गतिविधि त सुहाउँदो एक्सेप्ट गर्दैन होइन यसले चाहिँ यतातिर बहस किन हुँदैन राजनीतिक दलको एमाले तपाईँकै पार्टी सरकारमा आजको दिनमा यो होइन जबरजस्त ढङ्गबाट कि जबरजस्त ढङ्गबाट उठाउने प्रयासहरू केही मिडियाहरूबाट पनि भइराखेका हुन्छ केही नेताहरूका गतिविधिहरूबाट भइराखेका हुन्छ हामीले के कुरामा प्रश्न हुनुपर्छ भने त्यो कङ्ग्रेस सरकारमा हुँदा पनि होस् माओवादी हुँदा पनि होस् <laughs> नेपालको जुनसुकै राजनीतिक दल सरकारमा हुँदा होस् <laughs> नेपालको भूमिबाट चाइनाको विरुद्ध गतिविधि पनि हुनु हुँदैन <laughs> भारत विरोध गतिविधि पनि हुनु हुँदैन है हाम्रा निम्ति सबै मित्र त्यो भाष्य त त्यसबाट मुक्त पर्यो तपाईँहरू मिडियाका साथीहरूले पनि के हो भने नि नेपालको राष्ट्रिय परराष्ट्र मामिलामा अलिकति गम्भीर भएर सोचेर बोल्नुपर्छ जस्तो लाग्छ है फेरि आफ्नो अनुकूलको आफूले आस्था राखेको आफूले विचार राखेको पार्टीले प्रफिट हुने गरिकन दललाई प्रफिट हुने गरिकन मिडियाका साथीहरूले पनि मैले बोलेर रा देखेर राष्ट्रको सन्दर्भमा अलिक सम्बन्धित शैलोता कुनै हालतमा नै एक इन्च पनि तलमाथि हुँदैन है असंलग्न पराष्ट्र नीतिमा भन्ने कुरामा त्यसलाई हामीले आइडेन्टिटी बनाउन हाम्रो त्यो ब्रान्ड बनाउन सक्नु पऱ्यो हो त्यो आइडेन्टिटी हामी नबनाउने अनि मौका मिलेपछि सत्तामा जानका निम्ति कोही चाहिँ नि एकदमै प्रो इन्डियन प्रो चाइनिज प्रो युरोपियन पो युएस भन्ने प्रकारका प्रकारले भन्दा भन्दा प्रो पो भन्दा नेपाली नै हरिने खतरा चाहिँ देखेको यो कुरालाई यो कुरालाई व्यवस्थापन गर्नुपर्छ बोल्दाखेरि लेख्दाखेरि होइन यसलाई विभिन्न गतिविधिहरू राजनीतिक गतिविधिहरूमा यसलाई बढेन यो देशमा एमसिसी पारित भइसकेपछि हेर्नुहोस् त भ्रमण स्वाभाविक रूपमा त बढाउने देखियो भने तपाईँको हाम्रो सिधै नन पोलिटिकल कुरा गर्दा एउटा नागरिक भएर कुरा गर्दा पनि कुरा गर्दा के हो भने नि एउटाको धेरै चासो बढ्यो भने अर्काले पनि त स्वाभाविक चासो बढाउँछ नि इन्डियाले समुद्र एक्टिभिटी धेरै चासो बढायो भने अमेरिका पनि बढाउँछ अब त अरू प्लकहरू पनि बढाउन सक्छन् त्यसका निम्ति चाहिँ के हो भनेर परिपक्व भएर हामीले अगाडि बढाउनु पर्ने हुन्छ मुलुकको शासन सत्ता परिवर्तनको सन्दर्भमा सरकार गठन विघटनको सन्दर्भमा खेल्न दिनु हुँदैन है संसदमा यस्ता कुरा हुँदैन यो कुरो गर्नु पर्दैन संसदले यस्ता कुरा त कहाँ गर्छ त संसद संसदले गर्नु पऱ्यो यस्तो कुरा मेरो अनुरोध हो संसद साथीहरूलाई होइन राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्छ हामीलाई हिन्दू राष्ट्रसहितको राज संस्था फर्काउन जनताले म्यान्डेट दिएका हुन् हामी त्यो चाहन्छौँ भन्छ त्यही पार्टी हिजो त्यही व्यवस्थापन महामन्त्री कङ्ग्रेसले पनि हिन्दू राष्ट्र चाहियो भन्नुभयो अब हिजो म अस्ति मैले देखिराखेको छु होइन त्यसका निम्ति चाहिँ के ने ने हो भने भोलि हाम्रा राजनीतिक नेताहरूका गतिविधि नन पोलिटिकल गतिविधिका कारणले गर्दा नै खतरामा जाने गरिकन हाम्रा गतिविधिहरू हुँदैनन् अहिलेको हाम्रो विशेष अहिलेको यो अहिलेको परिस्थिति के हो भने हामीले राजनीतिक रूपमा एक प्रकारको स्थायित्व छ अब सरकारको स्थायित्व दिएर जनताहरूलाई धेरैभन्दा धेरै यो व्यवस्थाबाट लाभान्वित बनाउने कुरा अहिलेको मुद्दा हो अहिलेका प्रश्नहरू हुन् होइन कति लड्ने दस दो, दस वर्षमा राजनीति परिवर्तनका निम्ति हामीले चाहिँ सङ्घर्ष कति गर्नु के सत्ताको गठबन्धन यहाँले हेर्नुभयो नि हिजो टाउको मूल्य तोक्ने र तोकी माग्ने होइन हिजो त्यही व्यवस्था फाल्नका निम्ति लड्ने र चाहिँ त्यही व्यवस्था हुनुपर्छ भनेर लड्नेहरूको यो कोल्युसन हेर्नुहोस् त आजका दिनमा यसले पनि मुलुकको समृद्धि ल्याउँछ यसरी यो देशमा समृद्धि हुन्छ खेटापानी सुरु हुँदैन हेर्नु न यसले चाहिँ के देखाएको छ भने आम जन जनताको प्रति हेर्ने नजरिया जो छ नि नजरियामा बदलाव ल्याएको छ है तपाईँको राजनीति भनेको नीतिहरूको महान नीति मूल नीति हो नि त्यो मूल नीतिमा यति छिपारे प्रवृत्ति भयो भने त जनताले राजनीतिले हेर्ने दृष्टिकोण त के हो त कमसेकम नेताले बोलेको कुरा सबभर लाइफ लङ हुन् होइन भने पनि के हुन्छ पाँच वर्षका निम्ति त हुनु पऱ्यो नि म मुलुकको विकास गर्छु भनेर जहाँ भाषण गरेँ यी मुलुकको विकास गर्नका लागि यी हुन् आधार एबिसिडी यी हुन् भन्नुपर्छ कि पर्दैन राजनैतिक नेतृत्वले गर्ने क्रियाकलापबाट उसका कार्यकर्ताले के सिक्ने भोट दिएका जनताले के सिक्ने होइन अनि के होइन जस्तै जस्तै उदाहरणका लागि हेमन्त अगाडि पहिला त हामीले परमादेशी सरकार थियो हो यो मुलुकमा के भन्दाखेरि स्वाभाविक हुन यो सत्यले त स्वीकार्नु पर्यो त अदालतले त गरे सरकार हो नि त्यसमा त स्वीकार्नु पर्यो नि प्रक्रिया के थियो त भन्ने कुरा त प्रभाव अनि त्यस्तो हुनसक्छ त्यति बेलाको सर्वोच्च अदालतले संसदमा पठाइदिनु पर्थ्यो हो ठिक छ त्यो उसको जस्टिफाई गर्ने कुरा त संसदले गर्ने हो नि अदालतले गरे त्यस कारणले प्रमादेखि सरकारले के पनि गर्छौँ भन्नुभयो भने अघि तपाईँले भने टाउकाको मूल्य तोकै पाउने र तोक्ने मान्छेहरू त सँगै थिएन खोइ त भेक्तिमहरू खोइ त होइन भेक्तिम कहाँ छन् तिनीहरू हो तिनीहरूको सम्बोधन भयो त भएन हुनु हुनु परेन अनि हिजो दिवस मनाउनु भएको थियो मैले एउटा भनेको थिएँ त्यसले तपाईँको आन्दोलन अपमान गर्यो धेरै मान्छेले धेरै हिजो मान्छेले हो त्यस्तो कुराहरू गर्नु हुँदैन कि राष्ट्रिय दिवस भने त तपाईँले पनि स्विकार्ने मैले पनि स्विकार्ने कुरा हो नि पीडकले पनि स्विकार्ने पीडितले पनि स्विकार्ने कुरा हो नि हो त्यो कुरालाई नेगोसिएसन नगरीकन अनि राष्ट्रिय दिवस मनाइदिनु भयो हो त्यस्तो कुरा गर्नु हुँदैन भन्नु खोजेँ कि मैले त्यसले गरौँ क्या ल <laughs> त्यसको त्यसको चाहिँ के भने त्योसँग जोडिएको सिङ्गो नेपाल प्रचण्डले त भनिसक्नु भएको छ कोही पनि अस्तित्व छैन कसैको चाहिँ भनौँ न सम्पत्ति क्षति भएको छ कसैको भौतिक आर्थिक सम्पत्ति क्षति भएको छ कसैको ज्यान क्षति भएको छ कसैको भनौँ न परिवारहरू पीडित अहिले पीडा छन् छन् पर्दैन तिनको सम्बन्धन हुनका निम्ति चाहिँ कसले बोल्नुपर्छ फेरिएका छन् कमान्डरलाई ढाल भनेर लड्ने कार्यकर्ताहरूका फेरिएका छैनन् कि हो त्यो फेराउन त एमाले सकारात्मक ढङ्गले छलफल गर्न तयार छ कि आउनु न फेरौ न त अहिले अहिले म प्रधानमन्त्री तिन पटक प्रधानमन्त्री बनिसक्नु भएको छ प्रचण्ड तथा आएको अवस्था त्यस्तै छ हामीले स्वा यो कुरा हो अहिलेको मुद्दा भनेको राष्ट्रपति के गर्ने फलानु गर्ने भन्ने होइन यो मुद्दा भनेको अहिलेको के हो भने दण्डपीडितहरूलाई कसरी न्याय दिने भन्ने हो कि अहिलेको मुद्दा भनेको आर्थिक सामाजिक सांस्कृतिक परिवर्तन कसरी गर्ने भन्ने मुद्दा हो कि यति बेलाको यो हो यस सरकारले स्थायित्व कसरी प्रदान गर्ने भन्ने कुरा पहिलेको मुद्दा हो राष्ट्रपति एक प्रकारको दसमा गते सहमति भइसकेको छ अनि अहिलेको अरू कुनै छैन प्रधानमन्त्री त्यही चक्क त्यही उसमा चक्कर छ चक्करका चक्कर काटिराख्नु भएको छ यसले चाहिँ भ्रमण भइरहेछ परिस्थिति परिवेशमा आउँदासम्म प्रधानमन्त्रीको बोलीमा स्थायित्व भयो भने देशमा स्थायित्व हुन्छ संरचनामा स्थायित्व हुन्छ तपाईँको त्यो स्थायित्व त उहाँको बोलीमा हुनु पर्यो कि परेन उहाँले त सुरुमा के भन्नु पर्थ्यो भने नि होइन कङ्ग्रेससँग फेरि कुनै कालमा सहकार्य सहमति हुन सक्ला त्यो फेरि परिस्थिति आउला कि तर दस गतेको चाहिँ हामी जो मसी अहिले सुकेको छैन परिस्थिति चेन्ज भएको छैन परिवेश चेन्ज भएको छैन सरकारले हनमुन पिरियड पार गरेको छैन हो यो कुरामा हामी तलका तलबित हुँदैन है उहाँले भन्न सकेको भए मात्रै अहिले देशमा सबै ठाउँमा सकारात्मक सङ्केतहरू आइसक्ने थियो हेर्नुहोस् तपाईँ एमालेको कालीकोट जिल्ला इन्चार्ज कालीकोट जुन चाहिँ हिजो सशस्त्र द्वन्द्वका बेला चाहिँ धेरै प्रताडित भएको क्षेत्र हो त्यो ठाउँ हो कसरी चिन्नुहुन्छ कालीकोटलाई के छ अहिले अवस्था कालीकोटको काली कालीकोट स्रोत साधनको हिसाबले है हिस्टोरिकल जुन ऐतिहासिक ब्याकग्राउन्डको हिसाबले त्यो असाध्यै पृष्ठभूमि भएको जिल्ला हो सम्भावना सम्भावनाको खाने हो है त्यसलाई दोहन गर्न सक्ने स धेरै स्वर साधनहरू भएको जिल्ला हो तर पछिल्लो चरणमा जब राजनीतिले त्यसलाई समेट्नु पर्ने हो र राजनीतिको मूल भनौँ न इस्तिमाहित हुनुपर्ने हो नि त्यसमा चाहिँ नभएको जिल्ला हो त्यो होइन त्यसले सबैभन्दा ठुलो सशस्त्र विद्रोहमा बलिदिन बलिदान गरेको जिल्ला हो तर सशस्त्र बलिय युद्धमा बलिदान गरिसकेपछि त्यहाँका जनताले जनमत पनि दिएका हुन् तर त्यसको जनमतको कदर कहाँ कसरी हुनुपर्थ्यो भने त्यसलाई चाहिँ जनताले त्यसको फाइदा लिने गरिकन बेनिफिट हुने गरिकन हुनुपर्थ्यो त्यसको त्यो फाइदा चाहिँ बेनिफिसियरको समुदाय हुनुपर्ने तर भएन के के नेताहरू भए तपाईँलाई पनि यसपाला त्यहाँका सत्र अठार हजार जनताले पत्याए भलै गठबन्धनका अगाडि चाहिँ तपाईँ चाहिँ पराजित हुनुपर्ने एउटा स्थिति आयो परिस्थिति जनता के भन्थे त घुम्नु भयो परिस्थिति के थियो कस्तो परिस्थिति थियो भने नि अब तपाईँले यहाँ टिभीमा कुरा गर्दाखेरि धेरै ठुला गफ गर्यो नगेन्द्र सां नेले भन्न समान परिस्थिति अठार उन्नाइस हजारबाट पर पछाडि पर्ने परिस्थिति थियो उहाँहरूको तर प्रचण्ड कमरेट अहिलेको प्रधानमन्त्री जानुभयो थाहा छ प्रधानमन्त्रीले के भन्नुभयो प्रत्येक पालिकामा गएर चाहिँ के भन्ने के भन्नुभयो भने म गृहमन्त्री दिन्छु प्रधानमन्त्री दि दिन्छु के अरे उप प्रधानमन्त्री दिन्छु भनेर महेन्द्र साईको कुरा व्यक्तिको कुरा पाँचैवटा था जिल्लामा के पाँचैवटा जिल्लामा गइसकेपछि किन आधार भत्किन थालिसकेका थियो उहाँका उम्मेद्वारहरू त्यही त उहाँका उम्मेदवारहरू के थिए स्खलित भइसकेका थिए होइन माओवादीका धेरै सर्वसाधारण बसेर चाहिँ आफ्नो बाहेक अरू कसैलाई केही गरेको इतिहास छैन तपाईँ पत्रकार साथी गएर हेर्दा पनि हुन्छ त्यहाँका जनताका दुख्तै छन् समस्याहरू त म नागरिक पनि हो नि त्यहाँको माओवादीको आधार इलाका केही पनि भएको छैन कुनै सिनको बाजे दुई भएको छैन हेर्नुहोस् त्यस कारणले जनताहरू वाक्क दिक्क थिए कि तर त्यो कुरा प्रचण्डले थाहा पाइसक्ने थाहा पाइसक्नु भएपछि आफ्नो गोर्खा नभएर त्यहाँ गएर के भन्नुभयो थाहा त प्रत्येक एक जिल्लामा दुईवटा कार्यक्रम गर्नुभएको छ उहाँले त्यहाँको कार्यकर्ता जो अहिले संसद भएका संसदमा उम्मेद्वार थिए नि उम्मेदवारहरू त अहिले अठार हजार बिस हजारले पछाडि पर्नुहुन्थ्यो होला जस्तै जुम्लामा पर्नु भयो नि जुम्लामा फेरि पनि च्याम्न सक्नु भएन उहाँले होइन जुम्लामा पनि च्याम्न सक्नुभएको थियो जुम्ला पनि पुग्नु भएको थियो तर जुम्लामा मान्छेले के भने के मुख खुट्टा हेरे पताइ जान्छन् भने नि उहाँले भने पनि पताइदिएनन् कि तर हाम्रो जिल्लामा के भने मुख्यमन्त्री पनि भएको मान्छे हिजो काहीँ <Sanye>, अब यसो यसो गरिहाल्छ कि भन्ने अनि फेरि उहाँ गृहमन्त्री भएर उप प्रधानमन्त्री हुने भनिसकेपछि अनि जनताको बिचमा उहाँले आश्वासन बाँड्नु भएछ कि मसँग त केही थिएन मसँग विचार थियो नीति थियो सिद्धान्त थियो र लामो समयदेखि निष्पक्ष स्वतन्त्र इमान्दार भएर काम गरेको बायोडाटा डाटा बाहेक अर्को केही थिएन उहाँहरूसँग हिजो चाहिँ सत्तामा बसेको धङ्गकै पनि थियो र प्रचण्ड गई प्रचण्डले चाहिँ दिएको झुट्टा आश्वासन पनि दिए क्या त्यहीँ त्यसपछि चाहिँ उहाँले के गर्नुभयो भने क्यासमा कारोबार गर्नुभयो क्यास भनेको कस्तो भन्दा एजनामाको क्यास कि योजनाको तपाईँलाई योजनाको क्यास टु क्यास कार्यक्रम गर्नुभयो मेरो चाहिँ के भयो भने नैतिकताको कुरा uh -huh. राजनीतिको कुरा र रा, दृष्टिकोणको कुरा म पाँच वर्षभित्र कालीकोट भयो भने एउटा मात्रै के गर्नेछौँ भने अरू केही गर्दैन मैले तपाईँहरूको डिग्निटी uh -huh. कालीकोटको जुन सेल्फ डिग्निटी छ यहाँका जनताको चाहिँ आत्मसम्मान छ त्यो आत्मसम्मानमा छोड लाङ्ग दिने छैन सिंहदरबारमा कालीकोटको प्रतिनिधिहरू प्रतिनिधिले कसरी कुरा गर्छ कसरी आवाज उठाउँछ कसरी एजेन्डाहरू कसरी उठाउँछ त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुहुनेछ त्यसको तपाईँको आत्मसम्मानमा चोट लाग्न दिने छैन भनेर मेरो मैले प्रतिबद्ध कालीकोटका अझै धेरै ठाउँमा सड़क सञ्जाल पुगेको छैन कतिपय ठाउँ अझै अन्धकार छन् भौगोलिक विकटता अझै कायम छ होइन राज्यको नजरमा पुगे हो कि त्यहाँका चाहिँ नेताहरूले चाहिँ त्यो गर्नु हिजो हिजोको त्यो हो हिजोको शासन व्यवस्थामा मूल मूल प्रभावीकरणको समस्या हो हो त्यसपछि अब फेडरलिजम भइसकेपछि प्रोभिन्स स्ट्रक्चरमा हाम्रो देश मुलुकमा गइसकेपछि स्रोत साधन तल्लै छ नि नेता जन्म जन् जन मुख्यमन्त्री काली गर्न पाइसकेपछि अब पाउन के बाँकी रहेछ ह तपाईँको विभागीय मन्त्रीभन्दा मुख्यमन्त्री पावरफुल होइन इज एजुक्युटिभ पावरको हिसाबले ह नीति कार्यक्रम बनाउन सक्ने कार्यक्रम इम्प्लिमेन्टेसन गर्न सक्ने चाहिएको सब अवस्थामा स्रोत साधन परिचालन गर्न सक्ने पोजिसन त हो नि त्यो पोजिसन पाउँदा पनि चाहिँ विकास औषध बाहेकहरूको केही हुन सकेन त्यस अहिले पछिल्लो चरणमा पछिल्लो चरणमा अब सिंहदरबलाई दोष दिएर हुँदैन है अब दोष हामी त्यहाँका राजनीति गर्ने मान्छेले लिनुपर्छ त्यसको केही केही दोष मैले पनि लिनु पर्ला हामी नाइ भन्दिनौँ नि अब त आफू आफूबाट पनि त सुरु गर्नुपर्छ नि मैले पनि केही दोष लिनुपर्ने होला हिजो मेरो पार्टी पनि सत्तामा गएको थियो हँ त्यहाँ सरकारको थियो बोला मुख्यमन्त्री नभए नि अर्को मन्त्रीहरू पाएका थिए होला त्यो दोष मैले पनि तर पहिलो दोष माओवादीले लिनुपर्छ mm -hmm. माओवादीले त्यहाँको त्यहाँका जनताहरूले गरेको जुन योगदानको आधारमा धेरै ब्याज चाहिँ स्यासहित लिइसक्यो कि uh -huh. तर गर्दैन हेर्नुहोस् माओवादीकाले जुन माओवादी अफसरको हिसाबले पनि सबैभन्दा धेरै माओवादीले लगेका छन् uh -huh. तर तिनीहरू के हो त उनी आफू जो लिए उनीहरू चाहिँ समृद्ध भए कि uh -huh. उनीहरूका समृद्धिका सपना पुरा भए न्यूनीकरण होइन गरिबी निवारणै भइसक्यो ती केही साथीहरूको तर जनताको न्यूनीकरण पनि हुने दिशा दिशातिर छैन <imitation> अझै यो राजनीतिलाई चेन्ज गर्नु अब यसका निम्ति के हो भने नेताहरूले मात्रै गफ गरेर हुँदैन जनता आफै सचेत हुनुपर्छ सजग हुनुपर्छ राइट म्यान राइट पोजिसन बेला ऊ त्यो राइट पोजिसनमा मान्छेले स्थापित गर्नु गर्नका निम्ति अब राइट एक्सन जनताले लिनुपर्छ भन्ने लाग्छ कि मलाई <imitation> राइट म्यान राइट पोजिसनमा लिनका निम्ति या कोहीले लिनुपर्छ एक्सन नेपाली जनताले लिनुपर्छ त्यो कति बेला लिनुपर्छ त जति बेला चाहिँ संसदलाई जनताले चाहिँ जो छलौट गर्ने बेला आउँछ त्यति बेला जनताले तेरो मेरो एता उता नभइन काम गर्ने मान्छेले अगाडि सार्नुपर्छ हस् यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद दर्शक विन कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा समग्र मुलुकको राजनैतिक परिस्थिति अब भन्ने सरकार गठबन्धन यसको स्थायित्व विभिन्न देशहरूबाट नेपालमा हुने भ्रमण हाम्रो असंलग्न परराष्ट्र नीतिमा देश अडिक हुनुपर्ने एउटा अवस्था लगायतका फेरि फेरिमा कुराकानी गऱ्यौँ आजका लागि स्पेस सम्वादको समय सकिएको छ खेमबम बिदा हुन्छु नमस्कार